गगनलाई दिने हो होइन, उहाँलाई जिताउने हो, हामीलाई विश्वास छ उहाँले हामीलाई राम्रो गर्नुहुन्छ, देशको लागि राम्रो गर्नुहुन्छ। उहाँ जस्तो मान्छे चाहिँ देशको नेता मात्र होइन प्रधानमन्त्री हुन लायक पनि हुनुहुन्छ र गराउनु पनि पर्छ। बुढाबुढीलाई केटाकेटीलाई आफ्नो बाटोघाटो पानी पँधेर हेर्नेलाई दिने, केवल सांसदलाई चुनाव जिताएर पठाउने मात्र होइन, देशको प्रधानमन्त्री भिजन सहितको प्रधानमन्त्री र देशलाई केही गर्नुपर्छ भने हुटुटी बोकेको प्रधानमन्त्रीको उम्मेद्वार। हाम्रो दिदी बहिनी भाइहरू कहिलेसम्म विदेश जाने भनौँ न, कहिलेसम्म हामीहरू यस्तो पेलेर बस्ने? अब हामीलाई विकास चाहिन्छ, कहिलेसम्म यस्तो दुःख पाउने हामीले? त्यही भएर युवा नेताहरूलाई भोट दिनु पर्यो होइन, अगाडि बढाउनु पर्यो। भन्न त संसारै गर्छु भन्छन्, भन्नलाई भोट नपाउन्जेल, भोट पाइसकेपछि त भने नि कानमा रु हाल्छन् हिँड्छन्। वास्तविक जनताको नेता सदैव जनताको सुख दुःखको साथी, जनताको सुख दुःखको चिन्तक र जनतालाई सदैव जनताको सेवक। उहाँले योभन्दा पहिले पनि यस क्षेत्रबाट दुईचोटि जितिसक्नु भएको छ, उहाँलाई यो क्षेत्रमा के कस्तो यहाँको जनताको मर्का सबै बुझ्नुहुन्छ। उहाँले हरेक कुरा यहाँको लागि यति सानो कुरालाई पनि उहाँले एकदमै ठुलो रूपमा लिएर अहिले निरन्तर चाहिँ यो कुरालाई चाहिँ पुरा गर्नुपर्छ है। बाटोघाटो हेर्नुहोस् होइन, हस्पिटलको कुराहरू हेर्नुहोस्, नगर हस्पिटलहरू अनि धेरै विकासका कुराहरू उहाँको पालमा भएर आएको छ। जित्नेसम्म त कति मतान्तरले जित्ने भन्ने कुरा हुन्छ, गगन कुमार थापाले त चुनाव जितिसक्नुभयो, मतान्तर दसौँ हजार मतान्तर जितिसक्नुभयो। मलाई त एकदमै खुसी लाग्छ, उहाँ जो कोही हुन् होइन, तर त्यस्तो युवाहरू चाहिँ देशलाई माया गर्ने युवाहरू चाहिँ हामीले दसजना निकाल्न सक्यौँ भने, गगन थापा जस्तो व्यक्तिलाई चाहिँ उहाँसँग चाहिँ जिताएर हामीले पठाउन सक्यौँ भने यो देशको रूप चाहिँ परिवर्तन हुन्छ। गगन थापा जस्तो नेतृत्व लियो यदि नेपाली काङ्ग्रेसले भने यो पार्टी धेरै माथि जान्छ। मेरो नाम पुष्पा खडा हो। जस्तो अहिले यो तपाईँहरू क्षेत्र नम्बर चारको बुढानेङगञ्जतिर हुनुहुन्छ, नेताहरू कतिको आउनुहुन्छ भोट माग्न? नेताहरू त आइराख्नु भएको छ, हामीलाई त विकास चाहियो है। हाम्रो दिदी बहिनी भाइहरू कहिलेसम्म विदेश जाने भनौँ न, कहिलेसम्म हामीहरू यस्तो पेलेर बस्ने? अब हामीलाई विकास चाहिन्छ, कहिलेसम्म यस्तो दुःख पाउने हामीले? अब विकास हुनुपर्छ के, त्यही भएर युवा नेताहरूलाई भोट दिनु पर्यो होइन, अगाडि बढाउनु पर्यो। अनि त्यही त हो नि, अब अति भइसक्यो कि, कहिलेसम्म सहने भनौँ न, अब विकास हुनै पर्छ कि। हामी त गगनलाई दिने हो होइन, उहाँलाई जिताउने हो, हामीलाई विश्वास छ उहाँले हामीलाई राम्रो गर्नुहुन्छ, देशको लागि राम्रो गर्नुहुन्छ। उहाँले गर्नुभएको छ, धेरै गर्नुभएको छ, अब के अरे फुलबारी टोलमा यही क्षेत्रमा पनि कति विकास गर्नुभएको छ, यो रोडहरू बनाउनु भएको छ, स्वास्थ्यको क्षेत्रमा कति विकास गर्नुभएको छ, त्योभन्दा पहिला कसले त्यति गर्नुभएको थियो भन्नु न? हजुर, उहाँलाई दिनुपर्छ, मलाई त्यस्तो लाग्छ होइन, मेरो त्यस्तो विश्वास छ कि उहाँले गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भन्ने विश्वासले म दिन्छु भोट उहाँलाई। उहाँले प्रधानमन्त्रीको पनि दाबी गर्नुभएको छ, उहाँ भयो भने त एकदमै बेस्ट हुन्थ्यो के, काङ्ग्रेसमा त्यो दिन आउला, आउँछ होला, भगवान्ले चाहे भने त आउँछ। परिवर्तन हुन्छ, हजुर परिवर्तन हुनै पर्छ, परिवर्तन अब अति भयो। हस् स्वागत छ यहाँलाई। नमस्ते। जस्तो अहिले तपाईँहरू निरन्तर घर दैलोमा हुनुहुन्छ, के छ प्रतिक्रिया गगन थापालाई नै किन ल्याउनु पर्ने के छ? गगन थापालाई ल्याउनु पर्ने चाहिँ उहाँले योभन्दा पहिले पनि यस क्षेत्रबाट दुईचोटि जितिसक्नु भएको छ, उहाँलाई यो क्षेत्रमा के कस्तो यहाँको जनताको मर्का सबै बुझ्नुहुन्छ होइन, एउटा बुझ्ने नेताको रूपमा पनि युवा नेताको रूपमा पनि पाउँछौँ, उहाँको जोस जाँगरलाई चाहिँ हामीले मान्नै पर्छ। उहाँ दिनरात यति खट्नुभयो यो जुन यो ठाउँबाट जितेर जब दुईचोटि जानुभयो, उहाँले हरेक कुरा यहाँको लागि यति सानो कुरालाई पनि उहाँले एकदमै ठुलो रूपमा लिएर अहिले निरन्तर चाहिँ यो कुरालाई चाहिँ पुरा गर्नुपर्छ है। बाटोघाटो हेर्नुहोस् होइन, हस्पिटलको कुराहरू हेर्नुहोस्, नगर हस्पिटलहरू अनि धेरै विकासका कुराहरू उहाँको पालमा भएर आएको छ। अनि यो हामीले अहिले कोरिडोर हेर्नुहोस् होइन, यो हुनै नसक्ने कामहरू भएको छ उहाँको पालमा। उहाँ जस्तो नेतालाई चाहिँ हामी यो चार नम्बर क्षेत्रले यदि घुमायौँ भने चाहिँ हामी पाँच वर्ष मात्र होइन, दस वर्ष ओझेलमा पर्छौँ जस्तो लाग्छ मलाई। जस्तो अन्यत्र चार नम्बर क्षेत्रभित्र पर्ने अन्यत्र वडाको के छ भने, आरोप चार नम्बर र तपाईँको 31 नम्बरलाई मात्र गगन थापाले हेरेको छ, अन्त चाहिँ केही हेरे होइन भनेर त्यस्तो अभिव्यक्तिहरू दिए हामी, त्यसलाई चाहिँ त्यो चाहिँ गलत हो। उहाँले चाहिँ अहिले हाम्रो यो यता यो शिवपुरीबाट आउने
बाटो हेर्नुहोस् होइन त्यो पनि उहाँको पालनमै उहाँले बजेट गरिदिनु भएको अनि त्यसपछि हामी यो गाम्छाबाट हेर्नु भने चाहिँ कौडोल कोरिडोरहरू अनि यो सबै हेर्नुहोस् विकास उहाँले कति चाहिँ उहाँको पालमा गरेको छ भन्ने कुरा चाहिँ जनताले अब बुझ्नै पर्छ कसैले चाहिँ नगरिकन पनि मैले गरेँ भन्नुभएको छ तर उहाँहरू चाहिँ गरेर पनि गऱ्यो भन्नुहुन्न उहाँले फेरि कहिले पनि उहाँको त्यो एउटा बानी चाहिँ एकदमै राम्रो छ हामी कहिलेकाहीँ उहाँलाई पनि झकझगाउँछौँ होइन गरेको चिजलाई भन्नु पर्दो रहेछ किनभने यो चाहिँ मिडियाको जमाना छ अनि यसलाई फ्ल्यास गर्नुपर्छ भनेर आजकल चाहिँ हामीले उहाँलाई प्रेस गरेका छौँ कि भन्नुपर्छ आफूले गरेको काम होइन त्यो कारण गर्दा अहिले नगर हस्पिटलको तपाईँले रूप पनि हेरिसक्नुभयो अब अपुरो छ काम चाहिँ तर उहाँलाई यदि जिताएर हामीले पठायौँ भने धेरै छ यो नगरपालिकामा गर्नुपर्ने पार्कहरू कति राम्रो बनाइराख्नु भएको छ शिक्षा क्षेत्रमा होइन अनि यो जुन स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् त किडनी जुन किडनीको लागि होइन डायलिसिस गर्ने फ्री गर्नुभयो उहाँले गरेको 9 महिना मात्र सरकारमा बस्नुभएको हो नि मन्त्री बनेर होइन तर उहाँ एउटा युवाको जोस हेर्नु हामीले त्यस्तो युवा चाहिँ जो कोही होस् तर युवालाई हामीले छान्नुपर्छ तर काङ्ग्रेसमा समस्या छ नि युवालाई छानेर पठाउनुहुन्छ तर नेतृत्व माथिको नेतृत्वले युवाले केही पनि गर्न सक्दैन तर माथिबाटै जुन माथिल्लो तहको नेताले जुन भने त्यो चाहिँ सही भए पनि गलत भए पनि त्यो व्हिप लाग्ने एक प्रकारको त्यो चाहिँ एकदमै सही भन्नुभयो यहाँहरूले यो चाहिँ जुनै पार्टीमा पनि एउटा समस्या चाहिँ जुनै पार्टीमा नेपाली कङ्ग्रेसमा मात्र नभनौँ जुनै पार्टीको पनि युवाहरूलाई चाहिँ अलिक पछाडि राख्ने ऊ छ अहिले हामीले बालेनको केसले हेऱ्यौँ भने जब युवाले जितेर जान्छ अनि यो देश कति परिवर्तन हुँदो रहेछ मलाई त्यो एकदमै खुसी लाग्छ उहाँ जो कोही हुन् होइन तर त्यस्तो युवाहरू चाहिँ देशलाई माया गर्ने युवाहरू चाहिँ हामीले 10 जना निकाल्न सक्यौँ भने गगन थापा जस्तो व्यक्तिलाई चाहिँ उहाँसँग चाहिँ जिताएर हामीले पठाउन सक्यौँ भने यो देशको रूप चाहिँ परिवर्तन हुन्छ भनेको यो निर्वाचनमा चाहिँ परिवर्तन हुनुपर्छ युवाहरू आउनुपर्छ एकदमै युवालाई अब चाहिँ अबको पालमा चाहिँ त्यो वृद्ध भएका मानिसहरू चाहिँ साइडमा बस्ने सल्लाहकारको रूपमा बस्ने र बाँकी जस्तो गगन थापा जस्तो नेतृत्व लियो यदि नेपाली काङ्ग्रेसले भने यो पार्टी धेरै माथि जान्छ जस्तो गगन थापाले म अबको प्रधानमन्त्री बन्छु भन्ने अभिव्यक्ति दिँदाखेरि पार्टीबाट केही दबाब आउने त्यस्तो केही हुनसक्छ के लाग्छ उहाँ अब प्रधानमन्त्री बन्नुहुन्छ कि के छ त्यो चाहिँ अब जनताको चाहना होइन हुनै पर्छ हाम्रो पनि चाहना उहाँ जस्तो मान्छे हुनै पर्छ किनभने नेतृत्व बुढापाकाले लिएर हेरिसक्यौँ देश के सबै निराश भइसकेको छ जुनै पार्टी आए पनि बुढा मात्र आउने होइन अनि वृद्ध भत्ता खाएर बस्ने खालको बुढा मात्र आउने भयो क्या त्यो खालको होइन रोगी उहाँलाई नै सबै उपचार उहाँलाई नै उपचार गर्नुपर्ने अनि त्यस कारण गर्दाखेरि त्यो कुराबाट जनतै निराश भइसकेको छ त्यस कारण गर्दा अब चाहिँ नेतृत्व मात्र होइन अब जितेर गयो भने हामीले नै हामी आवाज पठाउनु पऱ्यो कि जनताको आवाज पुग्नु पऱ्यो कि उहाँ जस्तो मान्छे चाहिँ देशको नेता मात्र होइन प्रधानमन्त्री हुन लायक पनि हुनुहुन्छ र गराउनु पनि पर्छ जस्तो मलाई लाग्छ यो पार्टीले यो अवश्य बुझ्छ नै जस्तो लाग्छ मलाई धन्यवाद अहिले त नेताहरू चाहिँ घर दैलो अभियानमा हिँडिरहेछन् हजुर अबको सांसद चाहिँ कस्ता व्यक्तिलाई चुन्दै हुनुहुन्छ तपाईँहरू यो 4 नम्बर वडाबाट अब बाबु यो ढाँटकुरो छैन मेरो हाम्रो वडा यहाँ होइन हाम्रो वडा पहाडमा हो पहाडमै जानुपर्छ अनि अब त कसरी हामी बुढाबुढीलाई हेर्छन् कसरी आफ्नो गाउँ बाटो बनाउँछन् हो त्यस्तालाई हेर्ने हो गर्ने बेलामा गर्छु भन्छन् भोट मागुन्जेल भोटमा आएपछि कानमा रु हालेर हिँड्छन् त्यस्तै हो तर यो पटक त हामी गर्छौँ भनेर अगाडि लागेका छन् नि नेताहरू त होइन जे भए पनि हामी जनता हौ दिनुपर्छ एउटा भोट गरे गरौँ नगरे नगरौँ दिने धर्म हो मेरो कुरा तिनै हुनु हो कि होइन कस्तो व्यक्तिलाई दिनुपर्छ अब अब आफूलाई भनेको होइन मैले अहिले भन्न दोहोऱ्याउने कुरा त आएन त बुढाबुढीलाई केटाकेटीलाई आफ्नो बाटो घाटो पानी पँधेर हेर्नेलाई दिने भन्न त संसारै गर्छु भन्छन् भन्नलाई भोट नपाउन्जेल भोट पाइसकेपछि त भन्यो भने कानमा रु हाल्छन् हिँड्छन् हामीलाई परिआयो भने ए बाबु यस्तो भयो के गर्ने होला त यस्तो ठाउँ भन्यो भने पनि कान यस्तो गरेर हिँड्छन् चुनाव बेला चाहिँ घर दैलोमा आएर नमस्कार गरेर संसारै दिनु त पर्यो है धन्यवाद धन्यवाद हजुर म सुशान्त आचार्य हजुर अहिले हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 छौँ काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 जनताको हातमा चाहिँ सांसद केवल सांसदलाई चुनाव जिताएर पठाउने मात्र होइन देशको प्रधानमन्त्री भिजनसहितको प्रधानमन्त्री र देशलाई केही गर्नुपर्छ भने हुटुटी बोकेको प्रधानमन्त्रीको उम्मेदवार र देशलाई आफू सत्तामा हुँदा पनि र सत्तामा नहुँदा पनि डेलिभरी गरिरहने नेता
वास्तविक जनताको नेता, सदैव जनताको सुख दुःखको साथी, जनताको सुख दुःखको चिन्तक र जनतालाई सदैव जनताको सेवक, असल सेवक मान्ने गगन कुमार थापा यहाँको चुनावी मैदानमा हुनुहुन्छ। हामी घर दैलोमा हिँडिरहँदाखेरि मान्ने गगन कुमार थापाको पक्षमा जनताको लहर देखिएको छ, उहाँलाई जनताले घर घरबाट फुलमालाले स्वागत गरिरहनु भएको छ, परिदृश्य तपाईँहरूले पनि देखिरहनु भएको छ, घर दैलोको अपडेटमा हुनुहुन्छ तपाईँहरू पनि, र उहाँको यो निर्वाचनमा एकदम सुन्दर र जनताले तपाईँहरूले सोचेको र जनताले आफूले खोजेको प्रधानमन्त्रीको लागि राम्रो माहौलमा घर दैलो चलिरहेको छ। जस्तो तपाईँले यत्रो अब भनिराखौँ न, तपाईँले भनेको कुरालाई अङ्कित गर्दा चाहिँ यतिको सबल र सक्षम व्यक्ति आउनुपर्छ भनिराख्दा, जनताको प्रतिक्रिया बुझ्यौँ भनिराख्दा चाहिँ कतिपयको गुनासो पनि छ नि। तपाईँ अहिले यो भनिराख्दा गगन कुमार थापा गइराख्दा चाहिँ माथिल्लो नेतृत्वले उहाँलाई माथि बढ्न दिँदैन, उहाँलाई रोजेर के गर्नु भन्ने प्रतिक्रिया, त्यो अनावश्यक कुरा। नेपाली काङ्ग्रेस पार्टी डेमोक्रेटिक पार्टी हो, तपाईँलाई थाहा छ कि थाहा छैन, उहाँ नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा निर्वाचित हुँदै गर्दा दुई तिहाई मतसहित महामन्त्री निर्वाचित हुनुभएको, उहाँ कुनै टिमभन्दा पनि माथिको महामन्त्री हो, उहाँ पार्टीको एक्जिक्युटिभ जनरल सेक्रेटरी हो नि, उहाँ कार्यकारी महामन्त्री हो नि। उहाँ तपाईँको नेपाली काङ्ग्रेस पार्टीको हिस्ट्री हेर्नु होला, 2048 सालमा पार्टीको महामन्त्री गिरिदा प्रसाद कोइराला पार्टीको बाको तर्फबाट प्रधानमन्त्री हुनुभएको, यो रेकर्ड तपाईँले हेर्नुहोला। स्वयं वर्तमान प्रधानमन्त्री पनि पार्टीको कुनै पदमा नरहँदा पनि संसद पार्टीका तत्कालीन सत्तासीन नेतृत्वलाई पराजित गर्दै दलको नेतामा निर्वाचित हुनुभएको थियो। यो पटक पनि त्यसै गरी गगन कुमार थापा पार्टीको त्यो नेतृत्वलाई पराजित गर्दै पार्टीको नेतृत्वमा स्थापित हुनुहुँदैछ। जस्तो तपाईँले यो भनिराख्दा चाहिँ गएको महाधिवेशनमा चाहिँ जति पनि काङ्ग्रेस कार्यकर्तालाई जति पनि परिवर्तन चाहेका थिए, पुस्ता हस्तान्तरणदेखि लिएर अनेत्र कुराहरू थिए, त्यो त हुन सकेन, केही कुरा त भयो होइन, तर जति सोचेको थियो त्यो चाहिँ किन भएन? तपाईँ कस्तो र नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिमा तपाईँले हेर्नुहोला, केन्द्रीय समितिको पदाधिकारीमा हेर्नुहोस्, पदाधिकारीमा महामन्त्री दुईजना परिवर्तन भएको छ कि छैन, गगन थापा र विश्वप्रकाश शर्मा। उपसभापतिमा पुरानोभन्दा नयाँ अनुहार आउनु भएको छैन, पूर्णबहादुर खड्का र धनराज गुरुङ। सभामन्त्री हेर्नुहोस्, बहुसङ्ख्यक युवा आउनुभएको छ, तपाईँले के परिवर्तन देखिरहनु भएको छ? काङ्ग्रेसको तपाईँले सरस्वती हेर्ने अनुहारहरू हेर्नुहोला, जो पब्लिकको फेसमा काङ्ग्रेसले चाहिरहेको अनुहारहरू त युवा हुनुहुन्छ नि। काङ्ग्रेसलाई किन परिवर्तन भएको छैन? परिवर्तन भएको छ त्यो तपाईँले तपाईँको हेर्ने नजरिया फरक भएर। जस्तो अब तपाईँहरू घर दैलोमा भइराख्दा चाहिँ जनताको प्रतिक्रिया, गगन कुमार थापा योभन्दा पहिला पनि सांसद हुनुहुन्थ्यो, यो पटक सांसद हुँदा पहिलाको कामहरू चाहिँ पुरा गर्नुहुन्छ जस्तो के प्रतिक्रिया? गगन थापाले पुरा के चाहिँ गर्नु भएको छैन हेर्नुहोस् त, गगन थापाले चाहे यहाँका विकास निर्माणको कुराहरू होइन, जनतालाई सँग गरेर हेर्नु न, तपाईँले कौडौलको बाटो गरेर हेर्नुहोस्, त्यसै गरी कपनको त्यो जुन वर्तमान पार्टीका जो वर्तमान यो नगरको सत्तासीन हुनुहुन्छ, यो नगरको मेयरका पार्टीका मान्छेहरूले गर्नुभएको कुकृत्यको चाहिँ गगन थापाले गाली खाइरहनु परेको छ। तर गगन थापाले त्यहाँका निम्ति 1 अरब बजेट मात्र ल्याउनु भएको छ। गगन थापाले यहाँका बाटोहरू हेर्नुहोला, बाटोहरू कति राम्रो छ, यो अरू क्षेत्रमा गएर हेर्नुहोला, यस्तै विकट, यो त विकट ठाउँ हो नि त काठमाडौँको, मेरो अरू क्षेत्र पनि हेर्नुहोस् काठमाडौँको, त्योभन्दा त यो ठाउँ त धेरै डेभलप भएको छ त, गगन कुमार थापाकै कारणले भएको छ त। गगन थापाकै पहलमा यहाँका धेरै सडक पूर्वाधारहरू, पार्कहरू, त्यसपछिबाट गएर शिक्षाका पूर्वाधारहरू खडा भएका छन् नि। कुनै सांसद कोभिडको बेलामा मास्क बोक्दै घर दैलोमा पुऱ्यायो त आफ्नो सन्देश, गगन कुमार थापाले चाहे कोभिडको बेला होस् चाहे डेङ्गुको बेला होस् म जनताको साथ साथ छु भनेर पुऱ्याउनु भयो नि। तर त्यतिखेर गगन कुमार थापाको प्रतिद्वन्दी उम्मेदवार कहाँ हुनुहुन्थ्यो त भन्दाखेरि, कोभिड फैलाउनुपर्छ भ्रष्ट यतिर एमनीलाई पोस्ने केपी ओलीलाई सल्लाह दिँदै हुनुहुन्थ्यो, होलिवान एमालेका जनप्रतिनिधि जम्मा पारेर देशभरिका जनता जम्मा पारेर होलिवान खुवाउँदै हुनुहुन्थ्यो, तर गगन कुमार थापा त्यसको प्रतिकार गर्नु आरोप होइन, यथार्थ हेर्नुहोस् न, प्रधानमन्त्रीले जे डिसिजन गर्छ यसमा परराष्ट्र सल्लाहकारको भूमिका हुन्छ कि हुँदैन, अन्तर्राष्ट्रिय कुटनीतिक क्षेत्रमा हुन्छ कि हुँदैन, हुन्छ नि त्यो कुरा के आरोप भन्नुपर्छ त? होलिवाइन उहाँकै नेतृत्वमा भएको किन आरोप त तपाईँहरू पनि लाउनुहुन्छ, उहाँहरू पनि लाउनु, उहाँले के लाउनुहुन्छ, उहाँले लाउने आधार के छ गगन कुमार थापालाई? जस्तो अहिले त बाहिर बुझ्दा पनि गगन कुमार थापालाई पनि आरोप लाउने गरेर के आरोप लाउनु गर्छ तपाईँको पक्षले लाउने गरेछ भने के लाउने गरेछ? जस्तो सुन, हामी त्यो एमसिसीको विषयमा भनौँ न, एमसिसीको विषयमा, एमसिसीको पक्षमा उहाँ उभिनु होला, तर राष्ट्रघाती एसपिसीको पक्ष एसपिपीको पक्षमा कुनै मान्छे उभियो? ईश्वर पोखरेल, त्यसपछिबाट केपी ओली होइन, रक्षा मन्त्री ईश्वर पोखरेल, केपी ओली जनताको बोलीबाट बोल्नुभयो होला, तर जनतालाई यो भ्रम नछर्नु होला क्या, एसपिपीको एसपिपीको विपक्षमा एसपिपी राष्ट्रघाती छ भनेर संसदमा पहिलोपटक बोलेर गर्जिएर बोल्ने गगन कुमार थापा हो कि होइन, त्यो कुरा रेकर्ड हेर्नु न, अफ द रेकर्ड। जित्ने सम्बन्ध कति मतान्तरले जित्ने भन्ने कुरा हुन्छ, गगन कुमार थापाले त चुनाव जितिसक्नुभयो, मतान्तर 10,000 मतान्तर जितिसक्नुभयो। धन्यवाद।